नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, 2.5 वर्ष अघि प्रधानमन्त्रीमा नियुक्त हुँदा केपी शर्मा ओलीबाट जनताले जुन स्तरको अपेक्षा गरेका थिए त्यो आजसम्म नियुक्त भएका कुनै प्रधानमन्त्रीसँग गरेका थिएनन्। अझै समृद्ध नेपाल, सुखी नेपालीको नारा लगाएर काम सुरु गरेका उनीबाट विपक्षी दलले समेत विकास र सुशासनको बाटोमा देश अघि बढ्ने आशा राखेका थिए। करिब 2/3 मतसहित प्रधानमन्त्री भएका ओलीले देश काया पलट बनाउँछन् भन्ने धेरैको आशा र अपेक्षा थियो। तर त्यो आशा र अपेक्षा बिस्तारै धुमिल हुने मात्रै होइन, धमिरा नै लाग्ने खतरा बढ्दै गएको छ। यो अवस्था र स्थिति किन र कसरी बन्यो? देश कोरोनाको महामारीसँग जुधिरहँदा सरकार अर्कै धुनमा मस्त भएर हो वा सत्ता सञ्चालक दल आफ्नै विवादमा अस्तव्यस्त भएर हो वा अरू केही कारण छन्? यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्राइम टाइम्स टेलिभिजनले विशेष अन्तर्वार्ता लिएको छ। जनता जान्न चाहन्छन् कार्यक्रमका लागि लिएको उक्त अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवाद, सरकारको काम, मन्त्री हेरफेरको तयारी र कोरोनाको महामारी रोकथामका लागि गरेका प्रयास लगायतका थुप्रै विषयमा अनेकन खुलासा, दाबी र स्पष्टोक्ति दिएका छन्। आजको फोकस न्यूजमा प्रधानमन्त्री ओलीका 10 दाबी, खुलासा र स्पष्टोक्ति देखाउनेछौँ। प्रधानमन्त्री ओलीले प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमका लागि 1.5 घण्टा लामो अन्तर्वार्ता दिँदै पार्टीको विवाद, सरकारको काम, उनीमाथि लागेका आरोप र कोरोनाको महामारी नियन्त्रणका विषयमा अनेकन दाबी र खुलासा गरेका छन्। उनले पार्टीको विवाद मिलेको, मन्त्रीहरू हेरफेर गर्न लागेको, मुख्यमन्त्री फेर्ने कुनै योजना नरहेको दाबी गरेका छन्। प्रधानमन्त्री ओलीले सम्धिलाई वाणिज्य बैंकमा नियुक्त गरेर विवादमा तानिएका उप प्रधानमन्त्री ईश्वर पोखरेलको बचाउ गरेका छन् भने राजतन्त्र फर्किने विषयमा खरो टिप्पणी गरेका छन्। नक्सामा समेटिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा फर्काउन भएको पहल र कोरोनासँग जोडिएका अनेकन पेचिला प्रश्नको जवाफ दिएका छन्। कार्यक्रममा हामी प्रधानमन्त्री ओलीका 10 दाबी, खुलासा र स्पष्टोक्ति देखाउँदैछौँ। अबको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमका लागि अन्तर्वार्ता दिँदै केही खुलासा, केही दाबी र केही स्पष्टोक्ति पेश गरेका छन्। पार्टीको विवाद, सरकारको काम, उनीमाथि लागेका आरोप र कोरोनाको महामारी नियन्त्रणका विषयमा अनेक दाबी र खुलासाहरू गरेका हुन्। यस्तो छ प्रधानमन्त्रीको दाबी र स्पष्टोक्ति। नम्बर 1, पार्टीमा सहमति जुट्यो, प्रचण्डसँग हात होइन मन मिलाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको सुरुमै पार्टीभित्रको विवाद मिलेको दाबी गरेका छन्। कार्यदलको प्रतिवेदन अनुसार नै पार्टीभित्र देखिएको विवाद मिलाउने काम भएको उनले बताएका छन्। अब पार्टी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र सरकार आफूले चलाउने समझदारी भएको स्पष्ट पारेका हुन्। कार्यक्रममा उनले भनेका छन्, बीचमा केही असमझदारी थिए, अहिले त्यसको अन्त्य भएको छ। अब प्रचण्डजीसँग हात होइन मन मिलाइन्छ, मिलेको छ। अहिलेको अवस्थामा प्रचण्ड र तपाईँको बीचमा जुन असमझदारी थियो त्यो अन्त्य भयो। अब पूर्ण रूपमा तपाईँहरू मिलेर जानको लागि निष्कर्षमा पुग्नुभयो। अब सहकार्य गर्ने, हात मिलाएर जाने। अवश्य। हात त अहिले कोरोनाले गर्दा मिलाउनु हुँदैन। मन मिल्छ तपाईँ र प्रचण्डको? अवश्य मिलिसक्यो। असमझदारी अन्त्य भयो? भयो। अब असमझदारी छैन। मनमा नै हात मिलाउने भन्नुहुन्छ भने त्यो पनि मिल्छ, तर सोझै चाहिँ मिल्दैन। नम्बर 2, प्रधानमन्त्री पार्टीको रबर स्ट्याम्प होइन। कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीको निर्णय नसुनेर आफ्नो निर्णय अनुसार नै सरकार सञ्चालन गरेको भन्ने आरोपलाई खण्डन गर्दै विधि सम्बद्धबाट नचलेको प्रमाण देखाउन चुनौती दिएका छन्। यद्यपि उनले प्रधानमन्त्री पार्टीको रबर स्ट्याम्प बन्न नसक्ने आफ्नो विवेकले निर्णय गर्ने पनि बताएका छन्। प्रधानमन्त्री पार्टीको नभई देशको भएकाले उसले देश र जनताको हितमा कतिपय निर्णय लिन सक्ने उनको भनाइ थियो।
एउटा के बुझ्नुपर्छ भने पार्टीले नीतिगत निर्देशन दिने हो, पार्टीसँग परामर्श हुन्छ, तर कुन नेताले के भनेको छ त्यही नेताले भनेकै मान्दा सरसल्लाह भयो, पार्टीको आदेशअनुसार भयो, नमान्दा भएन भन्ने पार्टीको विधिवत निर्णय कुनै एउटा उल्लङ्घन भएको कसैले अहिलेसम्म देखाओस्। प्रधानमन्त्री भनेको अन्त गरिएका निर्णय, अरूले गरेका निर्णय लगेर क्याबिनेटमा रबर स्ट्याम्पको रूपमा त्यहाँ छाप मार्ने मात्रै ठाउँ होइन, अथवा सेरेमोनियल होइन। प्रधानमन्त्री कार्यकारी हो भन्ने कुरा बुझ्नुपर्छ। नम्बर 3, मन्त्रीहरू हेरफेर, मुख्यमन्त्री सेफ। पार्टीभित्रको विवाद मिलाउन र गतिलो काम देखाउन नसकेका मन्त्रीहरू फेर्न लागेको विषयमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले मन्त्रीहरू फेर्न लागेको संकेत गरेका छन्। उनले मन्त्री परिषद पुनर्गठन आवश्यकताले गरिने भन्दै त्यसबारे आफूले विचार गरिरहेको बताए। त्यसको अधिकार प्रधानमन्त्रीमा हुने भएकाले सोही अनुसार समीक्षा गरेर निष्कर्षमा पुग्न सकिने उनको भनाइ छ। तर उनले प्रदेशका मुख्यमन्त्री भने नफेरिने दाबी गरे। तत्काल मुख्यमन्त्री परिवर्तन गरिनु भनेको अस्थिरता ल्याउनु भएको ओलीको तर्क छ। मन्त्रीमण्डल पुनर्गठनको कुरा कति जायज छ, कति सम्भव छ, अहिलेको आवश्यकता होस्। माननीय प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री भएको 2.5 वर्ष भयो, अब तपाईँले समीक्षा गरिरहनु भएको छ। राइट टाइम राइट गोल गर्न तपाईँ तयार हुनुभएको मन्त्रीमण्डल पुनर्गठन गरेर? मन्त्री परिषदको गठन पुनर्गठन आवश्यकताले गरिने हो, त्यो म विचार गर्दैछु, हेर्दैछु, समीक्षा गर्दैछु। मुख्य कुरा यो प्रधानमन्त्रीले विचार गर्ने कुरा हो कि पुरानै साथीहरूको टिम लिएर सफलता साथ अगाडि जान सकिन्छ, वा त्यसमा आंशिक हेरफेर गर्नुपर्छ, वा पूर्ण हेरफेर गरेर नयाँ टिमका साथ अगाडि बढ्दा बढी गतिशीलताका साथ, सफलताका साथ अगाडि जान सकिन्छ भनेर प्रधानमन्त्रीले विचार गर्ने कुरा हो। त्यो 1.5 वर्षपछि स्थानीय तहको लगभग चुनाव हुन्छ। लगभग चुनावको माहौल सुरु हुन्छ। त्यस चुनावमा जितेर आएपछि सबै प्रदेशका मुख्यमन्त्रीहरू दोहोरिन पनि सक्छन्, नदोहोरिन पनि सक्छन्, नयाँ आउन पनि सक्छन्। यति साधारण कुरालाई यत्रो मिडियाले सोधिरहनु पर्ने कुरा हो र? चुनावपछि जसरी प्रधानमन्त्री परिवर्तन हुन्छ त्यसै गरी मुख्यमन्त्रीहरू पनि चुनावपछि परिवर्तन हुन सक्छन्। चुनावपछि उही प्रधानमन्त्री पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। नम्बर 4, महाधिवेशनपछि प्रचण्ड नै अध्यक्ष बन्ने फिक्स छैन। कार्यदलको सुझाव अनुसार सत्तारूढ नेकपाको महाधिवेशन आगामी चैत महिनामा हुनेछ। उक्त महाधिवेशनबाट पूर्व सहमति अनुसार पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्ष बन्ने विषय अनिश्चित बनेको नेकपाको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संकेत गरेका छन्। उनले जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ता दिँदै महाधिवेशनले उपयुक्त पात्र छान्ने र प्रतिस्पर्धा पनि हुन सक्ने बताएका छन्। अध्यक्ष चाहिँ तपाईँले छोडिदिने, प्रचण्डलाई अध्यक्ष बनाउने, पूर्ण रूपमा अधिकार दिएर महाधिवेशनपछि? अहिले त्यस विषयमा नजाउँ। त्यस विषयमा जाँदा थप विवादका कुराहरू निस्किने सम्भावना हुन्छ। फेरि मैले के पाउँछु त भन्नेहरूका कुरा फेरि सुरु हुन सक्छन्। त्यसकारण अहिले कसले के पाउँछ महाधिवेशनमा भन्ने कुरा महाधिवेशनलाई नै सुम्पिदिउँ, महाधिवेशनलाई नै जिम्मा लाउँ। महाधिवेशनले विवेक सम्मत उपयुक्त निर्णय गर्छ भन्ने विश्वास गरौँ। महाधिवेशनले एकताको पक्षमा योगदान गर्छ भन्ने विश्वास गरौँ। महाधिवेशनले अनेकताका लागिको खेती गर्छ भन्ने विश्वास नगरौँ। एकताको पक्षमा नै महाधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने विश्वास गरौँ। सही नीति निर्माणमा योगदान पुर्याउँछ भन्ने विश्वास गरौँ। नम्बर 5, राजतन्त्र फर्किने कुरा बेतुकको हल्ला। पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न मठ मन्दिरमा पूजा आजा गर्नेदेखि बेला बेला भारत गएर शक्ति केन्द्रहरूसँग भेट्ने गरेको खबर आइरहेका बेला प्रधानमन्त्री ओलीले राजा फेरि फर्किन नसक्ने दाबी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजतन्त्र फर्काउन सल्बलाएको कुरा बेतुकको तर्क भएको उनको टिप्पणी छ। पूर्व राजा ज्ञानेन्द्र सल्बलाइरहनु भएको छ, गणतन्त्रको विरुद्ध उहाँले कदम चालिरहनु भएको छ। बेकारको कुरा हो या? कहाँ सल्बलाए ज्ञानेन्द्र शाह? कुनै मन्दिरमा गएको सल्बलाएको हो? अब उनका पछाडि लागेर हिजो केही खाउन पाएका केही मान्छेहरूले चाहिँ
यसो केही बोल्नु केही भन्नु भनेको भइदिए हुन्थ्यो खाउँला, राणा शासन आइदिए हुन्थ्यो भन्नेसम्म अहिलेसम्म होलान् मान्छेहरू, पञ्चायत फर्किदिए हुन्थ्यो भन्ने अहिलेसम्म होलान् मान्छेहरू। त्यस्तो त हुन्छ नि, अवशेषहरू, त्यस्तो अवशेषहरू हुन्छ। तर मलाई ज्ञानेन्द्र शाहलाई खुदै त्यो जनताले टिपेर मिल्काएको राजतन्त्र फेरि फर्काउँछन् भन्ने त्यस्तो आशा होला भन्ने लाग्दैन। अरू कसैले ल्याएर सत्तासीन गराइदिन्छ भन्ने यो मध्ययुग पनि होइन। अहिले जनता सार्वभौम सत्ता सम्पन्न छन्, अन्त कतैबाट ल्याएर सत्तासीन गराइदिन्छन् भन्ने अपेक्षा पनि, त्यो भ्रम पनि छ होला जस्तो लाग्दैन मलाई। नम्बर 6, एमसिसीका विषयमा बोल्न चाहेनन् प्रधानमन्त्री। निकै विवादास्पद बनेको अमेरिकी सहयोग एमसिसीका विषयमा भने प्रधानमन्त्री ओली बोल्न चाहेनन्। उनले यो विषयमा पछि कुरा गरौँ भन्दै पन्छिने मात्रै काम गरेनन्, सरकारमाथि झुटा आरोप लगाएको भन्दै गुनासो पनि गरे। अमेरिकासँगको सम्बन्धको कुरा गर्दा तपाईँले पोस्टरमा जनतालाई भन्नुभएको थियो म एमसिसी जसरी पनि पारित गर्छु भनेर, पारित हुन्छ? होइन, जसरी पनि त भनेन मैले, आजको आवश्यकता भन्नुभएको थियो देश विकास, जसरी पनि भनेन मैले। त्यो यस सम्बन्धमा पछि बहस गरौँला। जसले एमसिसी ल्यायो, पास गर्यो, जुन जुन सरकारका समयमा यी कामहरू भए, ती कुराहरू छोडेर अहिलेको सरकारको विरोध जसरी देशको हितलाई व्यवस्था गरेर अहिलेको सरकारको मानिलियो यो एमसिसी भनेको अहिलेको सरकारले ल्याएको हो, अहिलेको सरकारले सम्झौता गरे हो जस्तो गरेर, र हिजो सम्झौताकारीहरूकै पक्षबाट जुन हमला भइरहेको छ अहिलेको सरकारमाथि, यो चाहिँ यति बनावटी कुरा हो र हास्यास्पद कुरा हो। नम्बर 7, सम्धि प्रकरणमा ईश्वरको बचाउ। उप प्रधानमन्त्री ईश्वर पोखरेलका सम्धि उपेन्द्र कोइरालालाई वाणिज्य बैंकमा गरिएको नियुक्तिको विषयमा प्रधानमन्त्री ओलीले बचाउ गरेका छन्। यही विषयमा सरकारको चौतर्फी आलोचना भएका बेला प्रधानमन्त्री ओलीले प्रतिस्पर्धा गरेर आएको व्यक्तिको सम्बन्धलाई अरू नेतासँग जोड्नु गलत भएको बताएका हुन्। यसैबारे सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले भने, सम्धि हुनुभन्दा पहिला नै पीएचडी गरेको, भिसी हुन गएको व्यक्ति हो, सम्धि पछि भए, प्रतिस्पर्धा गरेर आएका होलान्, ईश्वर पोखरेलसँग किन जोडियो? आफ्नै मान्छेहरूलाई काखी चापियो भनेर भन्नेहरू धेरै छन्। कार्यकर्ताहरूको गुनासो देशभरि, तपाईँ त कार्यकर्तालाई बुझेको नेता। म सोध्दैछु नि, मैले कुन चाहिँ आफ्नो मान्छे नियुक्त गरेँ? तपाईँले गर्नु भएको छैन, तर तपाईँकै पार्टीका नेताहरूले गरे नि त कतिपय। ईश्वर पोखरेलको कुरा आयो, उहाँले सम्धिलाई गर्नु उपेन्द्र कोइरालालाई। अब उहाँको सम्धि चाहिँ उहिले पिएचडी गरेर प्रोफेसर भएर उसमा भिसी हुन पुग्नुभएको थियो, अनि भिसी हुन पुग्नु भएको थियो, सम्धि हुनभन्दा उहिले धेरै वर्ष अगाडि पिएचडी गरे हो नि। सम्धि हुनभन्दा धेरै वर्ष अगाडि प्राध्यापक भएको हो, प्राडा भएको त सम्धि भएपछि होइन। सानै उमेरमा प्रोफेसर हुने मध्ये उहाँ पर्नुहुन्छ होला, उहाँ कम्पिटिसन लडेर आउनुभयो होला। अनि ईश्वर पोखरेलसँग जोड्नुपर्ने कारण के भयो त्यसमा? नम्बर 8, लिपुलेक नक्सामा मात्रै होइन, भूमि पनि फिर्ता आउँछ। सरकार सफल भएको दाबी गर्ने र आफ्ना मन्त्रीमाथि लागेको आरोपको बचाउ गर्ने प्रधानमन्त्री ओलीले नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जमिन पनि फिर्ता आउने बताएका छन्। उनले चित्त बुझाउन मात्रै नक्सा बनाएको नभई जमिन फिर्ता ल्याउनकै लागि काम भइराखेको जानकारी दिएका छन्। अब संविधान संशोधन भयो, नक्सामा पनि जारी भयो, कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतले फिर्ता दिएला नेपाललाई। सामान्य प्रधानमन्त्री मोदीसँग तपाईँको यसबारेमा कुरा हुन्छ? अब 1 to 1 कुरा हुन्छ र भारतले फिर्ता गर्नुपर्छ, गर्छ। त्यसो नक्सामा मात्र सीमित रहँदैन नेपालको ती भूभागहरू। नक्सा हामीले व्यावहारिक रूपमा नेपाली जनताले प्रयोग गर्न पाउँछ, नेपाल सरकारको नियन्त्रणमा आउँछ ती भूभाग। नक्सा बनाएर चित्त बुझाउनका लागि अर्काको भूभाग अथवा नक्सा बनाएर यसो देखाउनका लागि अर्काको भूभाग नक्सामा हामीले सामेल गरे होइन, हाम्रो भूभाग हामीले सामेल गरेको हो। त्यसकारण त्यो नक्सा नक्सा मात्रै होइन, त्यो नक्सा यथार्थ हो, सत्य हो र त्यसलाई, त्यो तथ्यमा आधारित छ, त्यसलाई भारतले स्वीकार्दैन भन्ने म ठान्दिनँ र भारतले स्वीकार्नुपर्छ, स्वीकार्छ पनि, कुराकानी हुन्छ र हामी फिर्ता लिन्छौँ। नम्बर 9, देउवा विरुद्ध ओली आक्रमक।
महामारीका बेला दलहरूसँग सहकार्य गर्नुपर्ने बेला प्रधानमन्त्री ओलीले उल्टै प्रमुख प्रतिपक्षी दलका नेता विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको भन्ने आरोप लगाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चुनौती दिँदै भने उहाँ भएको भए सरकार सफल हुन्थ्यो। उनले प्रतिपक्षको काम विरोध गर्ने नभई सत्य बोल्ने हुनुपर्नेमा पनि जोड दिए। शेरबहादुर देउवाले पनि भन्न थाल्नु भएको छ। उहाँले भन्नु बेग्लै कुरा हो, कहाँ चाहिँ सफल भयो? कहाँलाई उहाँ आदर्श मान्नुहुन्छ? भारत हामीभन्दा ठुलो बलियो देश हो नि, कहाँ सफल भयो? अथवा उहाँ भएको भए चाहिँ सफल हुनुहुन्थ्यो? अमेरिकामा सफल भयो, इटालीमा सफल भयो, बेलायतमा सफल भयो, कहाँ चाहिँ सफल भयो? कहाँ चाहिँ क्षति भएन? बहुत सफलताका साथ क्षतिलाई न्यून राख्न सकेका ठाउँहरूमा पनि फेरि पटक पटक फर्केर आइरहेको छ कोरोना। फेरि त्यसले सामाजिक जनजीवन, आर्थिक गतिविधि, स्वास्थ्य स्थिति हरेक कुरामा फेरि त्यसले नकारात्मक असर पाइरहेको छ फर्किकन। त्यसर्थ यो आरोप कसले के, अब मैले भने नि विपक्षीको त धर्मै हो भन्नुहुन्छ। विपक्षीको विरोध गर्नु धर्म होइन, सत्य कुरा बोल्नु धर्म हो। हरेकको सत्य कुरा बोल्नु धर्म हो। आफ्ना कुराहरूलाई, आफ्ना योजनाहरूलाई अगाडि सार्नु, हामी यसो गर्छौँ, हाम्रो योजना यो छ भनेर भन्नु, त्यो एउटा सकारात्मक कुरा हो। निराधार आलोचना गर्नु जसको कुनै पुष्ट्याइको कुरा छैन, त्यस्ता कुरा गर्नुको केही अर्थ छैन। नम्बर 10, कोरोना परीक्षणको गलत तथ्याङ्क तयारीका विषयमा सोद्धा रिसाए ओली। नेपालमा कोरोना परीक्षण दर 10 देखि 12,000 हाराहारीमा हुने गरेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले दैनिक 23,000 भन्दा धेरैको परीक्षण हुने गरेको झुटो विवरण अन्तर्वार्ताको क्रममा प्रस्तुत गरेका थिए। उनले अन्तर्वार्ता दिएकै दिन भदौ 13 गते शनिबार 11,516 जनाको PCR टेस्ट भएको थियो। अहिले हामी 23-24,000 PCR टेस्ट प्रतिदिन गर्छौँ। यो सानो कुरा होइन। अर्को, गरिब धनी केही नछुट्याइकन कोभिड सम्बन्धी सम्पूर्ण उपचार सरकारले उसमा आइसोलेसनमा राखोस् कि, क्वारेन्टिनमा राखोस् कि, उपचार गराओस् कि, हस्पिटलमा राखोस् कि, PCR टेस्ट गरोस् कि, यी सबै कुरा त सरकारले बेहोरेको छ। यसरी गलत तथ्याङ्क दिएका उनले कोरोना पूर्व तयारीका विषयमा सोधिएको प्रश्नमा तयारी भएन भन्नु वाहियात कुरा भएको दाबी गरेका छन्। उनले आफू प्रधानमन्त्री नभएर अरू भए चाहिँ 2-3 वर्ष अघिदेखि क्वारेन्टिन र आइसोलेसन बनाएर राख्थे भनेर प्रश्न गरेका छन्। उनले राजनीतिक सहमति हुँदैमा कोरोना नरोकिने समेत टिप्पणी गरे। तर पूर्व तयारीमा सरकार चुक्यो भन्ने धेरैको गम्भीर आरोप छ। अवश्य यो कोभिड आउला भन्ने तयारी थिएन। पोहोरको साल परारको साल तयारी गर्नु पर्थ्यो नि कोभिडको। यो अब संसारमा कुनै भविष्यवाणी ज्योतिषीले पनि कोभिड-19 आउँछ भनेर गरे थाहा छैन मलाई। कुनै साइन्टिस्टले पनि कोभिड आउँदैछ है भनेर भनेको थाहा छैन। यो विश्वका कुनै पनि देशले पूर्व तयारी गरेका थिएन। बिना पूर्व तयारी कोभिड आइलाग्यो दुनियाँभरि। अमेरिकामा, रुसमा, चीनमा, जापानमा, भारतमा, नेपालमा, बङ्गलादेशमा, कोरियामा, कहाँ हुन्छ, ब्राजिलमा, स्पेनमा, इटालीमा, पेरुमा वा जर्मनीमा, फ्रान्समा, बेलायतमा कहीँ पनि पूर्व तयारी थिएन। यो अचानक आयो। यो आतङ्कको रूपमा आयो, आतङ्कको रूपमा फैलियो। कोभिडको पूर्व तयारी थिएन। अच्छा, म प्रधानमन्त्री नभएर अरू कोही भएको भएदेखि 2-3 वर्ष अगाडिदेखि तयारी गरेर राख्नुहुन्थ्यो कोभिडको। कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँगको कुराकानीमा अनेक खुलासा र दाबी गरेका प्रधानमन्त्री ओलीले केही विषयमा भने खासै बोल्न चाहेनन्। जस्तो अमेरिकी सहयोग MCC अब के हुन्छ भन्ने विषयमा बोल्न मानेनन् भने युवराज कतिवटा पुनः सांसद हुन्छन् कि हुँदैनन् भन्ने विषयमा केही बताएनन्। केही विषयलाई उनले रहस्यमै छाडेका छन्। प्रधानमन्त्री ओलीले जति दाबी गरेका छन् त्यति काम गरिदिएको भए मात्रै पनि सायद उनको यत्रो आलोचना हुने थिएन।
उनलाई निकटबाट बुझ्नेहरू भन्छन् उनी जति सपना देख्छन्, योजना बनाउँछन्, त्यति त्यसलाई मूर्त रूप दिन दत्तचित्त भएर लाग्दैनन्। उनका सहयोगीका कारणले पनि कतिपय काममा उनले धोका पाएका छन्। आफ्ना अवगुण सच्याएर प्रधानमन्त्री ओली बाँकी कार्यकाल सफल बनाउनतिर लागुन्। हाम्रो शुभकामना। हवस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।